रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। अहिले बेलुकीको 7:30 बजेको छ। सामुदायिक सूचना नेटवर्क CIN-बाट अब प्रसारण हुँदैछ साझा खबर। CIN-को साझा खबरबाट सुबिता रिसालको नमस्कार। साझा खबर देशभरिका सामुदायिक रेडियो CIN खबर.com र मोबाइल एप CIN-मा पनि सुन्न सकिन्छ। अर्थमन्त्री खतिवड़ाद्वारा राजीनामा, नयाँ मन्त्रीको खोजी शुरू। तत्कालका लागि मन्त्रीमण्डल भने हेरफेर नहुने प्रधानमन्त्री ओलीको भनाई। विद्यार्थीको वैकल्पिक सिकाइलाई मान्यता दिने सरकारको निर्णय। 4वटा पद्धतिको आधारमा जाने हुन्छ। पहिलो पाठ्य पुस्तक दिने र स्वयं सिक्ने सामग्रीहरू उपलब्ध गराउने, दोस्रो रेडियो र एफएमबाट पठन पाठन गर्ने, तेस्रो टेलिभिजन र केबल, र चौथो चाहिँ अनलाइन। कोरोनाका कारण आज एकै दिन 14 जनाको मृत्यु, 1359 जनामा संक्रमण, संक्रमित 44,000 नागे, 25,561 जना भने स्वस्थ। आजसम्म डिस्चार्ज हुनुहुने जम्मा 25,561 जना हुनुहुन्छ र यो चाहिँ 58% हो। विश्व बैंकद्वारा नेपाललाई 1,27 करोड अनुदान। कोरोना महामारीको बीचमा सुरक्षित तवरले काम गर्दै किसान, नागरिकले सावधानी नअपनाउँदा लकडाउन गर्न बाध्य भएको स्वास्थ्य मन्त्रालयको भनाई। किनभने नागरिकहरूमा चाहिँ जे खालको व्यवहारको परिवर्तन हुनुपर्ने थियो त्यो व्यवहार परिवर्तन भएन भन्ने कुराहरू त लकडाउन खुल्ने बित्तिकै थाहा भयो। र भारतमा पछिल्लो 3 दिन यता दैनिक 80,000 भन्दा बढीमा कोरोना संक्रमण। कोरोना नियन्त्रणमा ठोस कार्यक्रम ल्याउन राष्ट्रसङ्घीय महासचिवको आग्रह। सयौं रेडियो, हजारौं रेडियो कर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क CIN। किसान र मलको कथा नेपालमा पर्यायवाची जस्तै भइसकेको छ। प्रमुख बाली लगाउने याममा हुने मल अभाव र हरेक वर्ष दोहोरिने चक्र हुन्। यसपटक कोरोनाको कहर देखाउँदै ठेकेदारले बदमाशी गरेपछि संकट अझ गहिरिएको छ। अब पनि 1 महिनाभित्र मल नपाए त्यसको असर उत्पादनमा पर्ने र देशलाई नै ठूलो घाटा लाग्नेछ। किसानलाई यथाशीघ्र मल उपलब्ध गराउने व्यवस्था मिलाउनुपर्छ। अब कहिल्यै नदोहोरिने गरी आयात प्रक्रियामा भएका लापरवाहीको पनि गम्भीर लेखाजोखा गरिनुपर्छ। अब खबर गीता चिमोरियाबाट। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले पदबाट राजीनामा दिनुभएको छ। उहाँले प्रधानमन्त्री केपी शर्मा ओलीलाई राजीनामा बुझाउनु भएको हो। त्यसअगाडि उहाँ अर्थ मन्त्रालयमा आयोजित विदायी कार्यक्रममा सहभागी हुनुभएको थियो। अर्थमन्त्री खतिवड़ाले आफूले वित्तीय संघीयता कार्यान्वयनको चुनौतीपूर्ण अवस्थामा जिम्मेवारी सम्हालेको भन्दै जग बसाल्न सफल भएको प्रतिक्रिया दिनुभएको छ। वित्तीय संघीयतामा शून्यबाट अगाडि बढेको र आधार बनाउनु पर्ने समय भएकाले बढ़ी नै चुनौती रहेको खतिवड़ाको भनाइ थियो। आफ्नो कार्यकालमा राजस्व प्रशासनमा समेत सुधार भएको उहाँले दावी गर्नुभएको छ। खास गरी भ्याट फिर्ता खारेजीको निर्णयलाई अर्थमन्त्रीले सफल निर्णय मान्नु भएको छ। अर्थमन्त्री खतिवड़ा 2.5 वर्ष कार्यभार सम्हालेर आज विदा हुनुभएको हो। यससँगै अब नयाँ अर्थमन्त्रीको खोजी शुरू भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले तत्काल मन्त्री परिषद पुनर्गठन नहुने बताउनु भएको छ। आज बसेको मन्त्री परिषद बैठकमा सत्तारूढ नेपाल कम्युनिष्ट पार्टी नेकपाका अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री ओलीले मन्त्री परिषद पुनर्गठन आफूहरू विरुद्ध गरिएको प्रचार मात्र भएको बताउनुभयो। उहाँले हल्लाको पछि नलाग्न मन्त्रीहरूलाई आग्रह गर्दै मन्त्री परिषद पुनर्गठन नहुने बताउनु भएको छ। प्रधानमन्त्री ओलीले खाली भएको ठाउँमा नयाँ मन्त्री नियुक्त गरे पनि सिंहको मन्त्री परिषद पुनर्गठन भने नहुने बताउनु भएको हो। पछिल्लो 24 घण्टामा नेपालमा कोरोना भाइरस संक्रमणबाट थप 14 जनाको मृत्यु भएको छ। आज नियमित जानकारी दिने क्रममा स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले 4 जना महिला र 10 जना पुरूषको मृत्यु भएको जानकारी दिनुभयो। प्रवक्ता डाक्टर गौतमका अनुसार मृत्यु हुनेमा
मृत्यु हुने महिलामा चितवनका 35 वर्षीया सहित काठमाडौँका 3 जना महिला रहेका छन्। काठमाडौँका 82 वर्षीया 67 र 22 वर्षीया महिलाको कोरोना संक्रमणबाट मृत्यु भएको हो। त्यसैगरी सप्तरीका 55 वर्षका 2 जना पुरुष, धनुषाका 65 वर्षका, रसुवाका 31, कास्की र नवलपरासीका 37, प्युठानका 58, रूपन्देहीका 78, पाल्पाका 63 र सुर्खेतका 42 वर्षका पुरुषको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 271 पुगेको छ। नेपालमा कोरोना संक्रमितको संख्या 44,000 नागेको छ। पछिल्लो 24 घण्टामा 1359 जनामा संक्रमण पुष्टि भएसँगै आज 44,236 पुगेको हो। काठमाडौँ उपत्यकामा मात्रै थप 454 कोरोना संक्रमित थपिएका छन्। यस्तै 24 घण्टामा 1354 जना निको भएका छन्। यो सँगै निको हुनेको संख्या 25,561 पुगेको छ। यो 58% भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। 24 घण्टामा पीसीआर परीक्षण 13,680 रहेको पनि मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। नेपालमा आजको पीसीआर जम्मा 13,638 गरी जम्मा 7,45,490 परीक्षण भएको छ। क्वारेन्टाइनमा रहनुभएका व्यक्तिहरूको संख्या 6,561 रहेको छ। कोभिड-19बाट संक्रमण मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुनुहुनेहरूको संख्या 1354 छ। आजसम्म डिस्चार्ज हुनुहुने जम्मा 25,561 जना हुनुहुन्छ र यो चाहिँ 58% हो। सरकारले नागरिकले नियमहरू पालना नगर्दा कोरोनाको संक्रमण बढ्दै गएको र लकडाउन गर्न बाध्य भएको बताएको छ। लकडाउन खुल्ने बित्तिकै भीड़भाड़ बढेको र नियमहरू पालना हुन छोडेका कारण बाध्य भएर लकडाउन गर्नु परेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको हो। सीआईएनसँग कुराकानी गर्दै मन्त्रालयका विज्ञ सल्लाहकार डाक्टर खेम कार्कीले लकडाउन मात्रै कोरोना नियन्त्रणको एक मात्रै विकल्प होइन भन्ने जान्दा जान्दै पनि सरकार बाध्यतामा परेको बताउनुभयो। बन्दाबन्दी नगरेको भए काठमाडौँमा अहिले चाहिँ दिल्लीको जस्तो स्थिति भइसक्यो। त्यसैले यो उपयुक्त उपाय होइन भन्ने चाहिँ उहाँहरूलाई मैले के चुनौती दिन्छु भने त्यसो भए के गर्ने त भन्ने कुरा हो। त्यसो भए चाहिँ कोरोनाले चाहिँ संक्रमण भएको देख्न चाहने हो भन्ने कुरा चाहिँ ठूलो प्रश्न हो। त्यसैले अहिले राज्य चाहिँ संवेदनशील भएर जनताहरूलाई जोगाउनको लागि, आफ्ना नागरिकहरूलाई जोगाउनको लागि, किनभने नागरिकहरूमा चाहिँ जे खालको व्यवहारको परिवर्तन हुनुपर्ने थियो त्यो व्यवहार परिवर्तन भएन भन्ने कुराहरू त लकडाउन खुल्ने बित्तिकै थाहा भयो कि लकडाउन खुल्ने बित्तिकै अब कोरोनाको संक्रमण छैन, जोखिम छैन भनेर कसैले पनि मास्कको प्रयोग राम्रोसँग गर्नु भएन, भौतिक दूरी कायम गर्नु भएन। त्यसो भएको हुनाले चाहिँ स्वास्थ्य कोरोना चाहिँ बढ्यो र मान्छे चाहिँ संक्रमित व्यक्तिहरू चाहिँ एक ठाउँबाट अर्को ठाउँमा भयङ्कर मोबिलिटी गर्ने, अर्कोलाई सार्ने र सबै मान्छेहरूले हरेक मान्छे चाहिँ जिम्मेवार नभएको कारणले गर्दाखेरि बन्दाबन्दी गर्नुको विकल्प अर्को विकल्प छैन। त्यसो भएको हुनाले सरकारले गरेको र सरकारको यो चाहिँ रहर होइन, कर हो र बाध्यता हो। सरकारले विद्यालय शिक्षामा वैकल्पिक पद्धतिबाट सिकेका सिकाइलाई मान्यता दिन क्रेडिट गणना गर्ने निर्णय गरेको छ। कोभिड-19 संक्रमणको जोखिमका कारण विद्यालयहरू सञ्चालन हुन नसकेपछि सरकारले होम स्कुलिङ, रेडियो शिक्षा, टेलिभिजन शिक्षण, अनलाइन कक्षा लगायतका वैकल्पिक सिकाइलाई मान्यता दिने गरी क्रेडिट गणना गर्ने भएको हो। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेलले नोभेल कोरोना भाइरसले गर्दा यो वर्षको पाठ्यक्रम खुम्च्याइएको पनि जानकारी दिनुभएको छ। शैक्षिक सत्रको 4.5 महिना बितिसकेकाले पाठ्यक्रममा अत्यावश्यक बाहेकका विषयवस्तु पढ्नु नपर्ने उहाँले आज बताउनु भएको हो। मन्त्री पोखरेलसँगको विशेष संवाद केही बेरमा सुन्न सक्नुहुनेछ। बीमा समितिले निजी अस्पतालको प्रयोगशालामा गरिएको पीसीआर परीक्षणमा कोरोना भएको पाइएमा बीमा कम्पनीले भुक्तानी दिनु नपर्ने भन्दै पत्र मार्फत कम्पनीहरूलाई निर्देशन दिएको छ। कोरोना बीमा मापदण्ड 2077 को परीक्षित 3 को दफा 11 अनुसार नेपाल सरकार स्वास्थ्य मन्त्रालय अन्तर्गतका निकायबाट पीसीआर परीक्षण गर्दा कोरोना भाइरस पोजिटिभ देखिएमा मात्रै भुक्तानी गर्ने गरी व्यवस्था गर्न थप स्पष्ट गरिएको बेहोरा अनुरोध गरिन्छ, समितिको निर्देशनमा भनिएको छ। बीमा समितिले निजी अस्पतालबाट आएको रिपोर्ट मध्ये केही नक्कली भएको आशंकामा यस्तो निर्देशन दिएको पनि बताएको छ। समितिका कार्यकारी निर्देशक राजुरमण पौडेलले वास्तविक पीडितले मात्र सुविधा पाउन् भन्ने उद्देश्यले यसो गरिएको बताउनुभयो। रातो मछिन्द्रनाथसँग रथयात्रा गर्न नसकिएकोमा क्षमा माग्दै आज ललितपुरमा क्षमा पूजा गरिएको छ। आज बिहान 8 जना पुजारीले ललितपुर महानगर क्षेत्रमा लगाइएको कर्फ्यूकै बीचमा विशेष पद्धतिका साथ मछिन्द्रनाथको क्षमा पूजा गरेका हुन्। हिजो प्रशासनले लगाएको निषेधाज्ञा अवज्ञा गर्दै रथ तान्न खोज्दा स्थानीय र प्रहरीबीच झडप भएको थियो। युवाहरूको कुटपिटबाट ट्राफिक प्रहरीका एकजना जवान समेत घाइते हुनुभएको थियो।
साझा खबरमा अब विदेशको खबर। भारतमा लगातार दोस्रो दिन 83,000 भन्दा बढी कोरोना संक्रमित थपिएका छन्। भारत सरकारको स्वास्थ्य तथा परिवार कल्याण मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 83,341 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको हो। भारतमा संक्रमितको संख्या 39,36,000 भन्दा बढी भइसकेको छ भने 68,472 जनाको मृत्यु भएको छ। विश्वका ठूला अर्थतन्त्र भएका देशहरूको संगठन G20 का विदेश मन्त्रीहरूले आफ्ना सीमाहरूलाई खुल्ला गर्नुपर्ने बताएका छन्। विश्वमा कोरोना भाइरसका कारण उत्पन्न भएको आर्थिक मन्दीको परिस्थितिलाई विचार गरेर G20 मा आबद्ध देशहरूले आफ्ना सीमानाहरू खोल्नुपर्ने बताएका हुन्। हिजो साउदी अरेबियाद्वारा आयोजना गरिएको भर्चुअल बैठकमा ती देशहरूले यस विषयमा जोड़ दिएका छन्। हाल विश्वमा नै कोरोना भाइरसको महामारीका कारण आर्थिक समस्या उत्पन्न भइरहेको भन्दै यसबाट विश्वभर नै आर्थिक मन्दीको अवस्था आउने भएकाले उनीहरूले यो आग्रह गरेका हुन्। र संयुक्त राष्ट्र संघका महासचिव एन्टोनियो गुटेरेसले कोभिड-19 संक्रमणको नियन्त्रणका लागि प्रभावकारी उपायहरू अवलम्बन गर्ने विषयमा सोच्न G20 का सदस्य राष्ट्रहरूलाई आग्रह गर्नुभएको छ। यो महामारीको नियन्त्रणका लागि ठोस कार्यक्रमहरू ल्याउन पनि उहाँले ती देशहरूलाई आग्रह गर्नुभयो। गीता चिमोरिया। कोरोनाको कहर छिचोल्दै किसानहरू खेतीपातीमा व्यस्त। स्वास्थ्य सुरक्षाका पाटाहरू अवलम्बन गर्दै सामाजिक दूरी कायम गर्दै अब मकै भाँच्ने कामहरू अनि खेतबारीमा कामहरू अनि कर्जाबारीका कामहरू गरिरहेका। डण्डेलधुराका किसानको उत्साह रिपोर्टसँगै कोरोनाको कहरमा परेको शैक्षिक सत्र पूरा होला, परिस्थिति अनुसार पाठ्यक्रम र पाठ्यभार बदल्ने तयारी के छ, शिक्षा मन्त्रीसँगको विशेष संवाद लगायतका सामग्री बाँकी नै छन्। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला। तपाईं आफूलाई स्वस्थ राख्ने जिम्मा तपाईंकै हो। तपाईंका बालबालिकालाई स्वस्थ राख्ने जिम्मा पनि तपाईंकै हो। अनि तपाईंका आमा बुबालाई स्वस्थ राख्ने जिम्मा पनि तपाईंको नै हो। त्यसो भए सरकारको कुरा मान्नुहोस्, केही दिन घरभित्रै बस्नुहोस्, नोभेल कोरोना अर्थात् कोभिड-19 को संक्रमणबाट आफू, परिवार, समाज र देशलाई नै जोगाउनुहोस्। कोरोना संक्रमणबाट बच्न र बचाउन सरकारले तोकेका नियमहरू पालना गरौं। रोगबाट बच्न सके मात्रै धन सम्पत्ति र अवसरको महत्व हुन्छ। कोभिड-19 ले सृजना गर्ने महामारीको जोखिमबाट बच्न अन्य व्यक्तिबाट टाढा बस्ने, मास्क लगाउने र हात धुने बानीलाई जीवन बनाउनुहोस्। नेपाल सरकार एसियाली पूर्व तयारी साझेदारी एपीपी एडीपीसी को सहकार्यमा एनडीआरसी नेपाल। अहिले कोभिड-19 र लकडाउनसँगै विद्यालयहरू बन्द भई बालबालिकाहरू घरभित्रै बस्न बाध्य छन्। प्राकृतिक र मानव सिर्जित विपदको समयमा अन्य सामान्य अवस्थाको तुलनामा यो बेला विभिन्न किसिमको हिंसा, दुर्व्यवहार र शोषणको उच्च जोखिम भएकाले बालबालिकाको विशेष संरक्षणको आवश्यकता पर्दछ। यो बेला बालबालिकामाथि हिंसा, दुर्व्यवहार र शोषणका साथै बालविवाह र बेचबिखनको सम्भावना पनि बढी हुन्छ। परिवारको गर्जो टार्न र विद्यालय बन्द भएकाले बाल श्रम अथवा जबरजस्ती काममा लगाउने र विद्युतीय दुर्व्यवहारको सम्भावना पनि बढेको छ। यो अवस्थामा बालबालिकाहरूलाई चिने जानेका व्यक्तिहरू समेतबाट यौनजन्य हिंसा गर्ने, मानसिक रूपमा यातना दिने जस्ता क्रियाकलापहरू हुन सक्छन्। बालबालिकामाथि कुनै पनि हिंसा वा दुर्व्यवहार भएको पाइएमा, हराएमा वा फेला परेमा प्रहरीलाई 100, खोज तलास केन्द्रको निशुल्क हटलाइन नम्बर 104 वा बाल हेल्पलाइन नम्बर 1098 र बेचबिखन सम्बन्धी प्रहरीको हटलाइन नम्बर 1177 मा खबर गरौँ। प्लान इन्टरनेशनल नेपाल र सीआईएन। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क सीआईएन। तपाई सामुदायिक सूचना नेटवर्क सीआईएनले तयार पारेको साझा खबर सुन्दै हुनुहुन्छ। विश्व बैंकले नेपाललाई 1,27,00,00,000 रुपैयाँ 91,85,00,000 बराबरको अनुदान सहायता उपलब्ध गराएको छ। अनुदान सहायता उपलब्ध गराउने सम्बन्धमा आज हस्ताक्षर भएको छ। विद्यालय क्षेत्र विकास कार्यक्रममा खर्च गर्ने गरी विश्व बैंकबाट सो सहायता उपलब्ध भएको हो। कोरोना महामारीको संकटका बीच आधारभूत शिक्षामा पहुँच कायम राख्न र बालबालिकाको सिकाइमा निरन्तरता दिन यो सहायताले मद्दत गर्ने विश्व बैंकले जनाएको छ। लिदी पहिरो पीड़ितले प्रमुख जिल्ला अधिकारी उमेश कुमार ढकाललाई निवेदन पत्र बुझाएका छन्। पहिरो पीड़ित व्यवस्थापन समितिका संयोजक रमेश तोङको नेतृत्वमा सिन्धुपाल्चोकको सदरमुकाम चौतारा पुगेको टोलीले 10 बुँदे निवेदन पेश गरेको हो। अप्पर बलेफिया हाइड्रो पावरको कारण असुरक्षित भएको बस्तीलाई तत्काल स्थायी रूपमा नै सुरक्षित रूपमा स्थानान्तरणको माग गर्दै उनीहरूले निवेदन पत्र बुझाएको रेडियो मेलम्ची सिन्धुपाल्चोकले खबर पठाएको छ।
विश्वव्यापी महामारीको रूपमा फैलिरहेको कोरोना भाइरसका कारण नुवाकोटमा संक्रमणको जोखिम बढेको भन्दै जिल्लाभित्र नै सबै नाकामा कडाई गरिएको छ। नुवाकोटभित्र नै कोलपुटार नाका बाहेक अरू सबै अत्यावश्यकका लागि मात्रै खुल्ला गरिएको छ। त्यसबाहेक मोटरसाइकल समेत अरू नाकाबाट आवतजावत गर्न नपाइने बनाइएको छ। रेडियो भैरवी नुवाकोटले खबर पठाएको छ। समुदाय स्तरमा कोरोना भाइरसको संक्रमण फैलने जोखिम भएपछि देशका विभिन्न जिल्लामा निषेधाज्ञा जारी गरिएको छ। तर सुदूरपश्चिमका ग्रामीण क्षेत्रमा यति बेला कामको चटारो छ। किसानहरूले कसरी सतर्कता अपनाउँदै काम गरिरहेका छन्? सुदूरपश्चिमका किसानहरू यति बेला मकै भाँच्ने, धान काट्ने लगायतका काममा व्यस्त छन्। कोरोना भाइरसको संक्रमणबाट बच्न स्थानीय सरकारले सचेतना अभियान तीव्र पारेसँगै खेतबारीमा काम गर्दा पनि उनीहरूले दूरी कायम गरी सचेतनाका साथ काम गरिरहेका छन्। अझै मेरो गाउँपालिका डडेलधुराका हिरादेवी मल्ल कोरोना भाइरसको डर भए पनि काम गर्दै लाछौँ। यहाँ पनि दूर ड्राइभर काम पढाउँछ, एकला जनाना उसरी उठ्यो भने मिलजाले काम त्यहाँ कपै एकजुट भएर त्यहाँ अत्याल एकला ड्राइभर घाँस पातलो एकला जना काम त अझै बढ्यो। खान त चाहिन्छ, बसाइएर खाना त चाहिन्छ। सुदूरपश्चिममा गहुँ पछिको मुख्य बाली धान र मकै हो। मकै धान थन्क्याउनमा व्यस्त रहेका किसानलाई कोरोनाको डर मानेर घरमा नै बसेर पुग्दैन। त्यसैले स्वास्थ्य सचेतना अप्नाई काम गरिरहेको बताउनुहुन्छ सिगास गाउँपालिका बैतडीका ललिता धामी। हामी मकै भाँचिरहेछौँ, धान पनि काटिरहेछौँ, कोरोनाको डरले मात्रै खान पुग्दैन। धेरै मानिसहरूको भिडभाड हुने बजार क्षेत्रमा मात्रै होइन, सुदूरपश्चिमका ग्रामीण भेगमा पनि अहिले नागरिकले स्वास्थ्य सचेतनाका साथ काम गरेको बताउनुहुन्छ पाटन नगरपालिका बैतडीका लक्ष्मी प्रसाद भट्ट। ग्रामीण परिवेशमा पनि मान्छेहरूको अलिकति भिड भएका त सहर बजार जस्तै भिड भएका पनि छ। विदेशबाट आएका अनि इन्डियाबाट आएका मान्छेहरू पनि छन्। तर अब कामको सिजन हो र कामको सिलसिलामा आफ्नो स्वास्थ्यको ख्याल राख्दै स्वास्थ्य सुरक्षाका पाटाहरू अवलम्बन गर्दै सामाजिक दूरी कायम गर्दै अब मकै भाँच्ने कामहरू अनि खेतबारीमा कामहरू अनि करेकाबारीका कामहरू गरिरहेका। कोरोना भाइरसबाट बच्नको लागि सरकारले एक परिवारका सदस्य बाहेक अन्यसँग भेटघाट हुने कामलाई निषेध गरेको छ। सरकारको नियम मान्दै किसानहरू खेतबारीमा काम गरिरहेका छन्। ममता भट्ट, CIN रेडियो अमरगढी, डडेलधुरा। तपाई सामुदायिक सूचना नेटवर्क CINले काठमाडौँमा तयार पारेको साझा खबर सुन्दै हुनुहुन्छ। रोकिएका परीक्षा कहिलेसम्म होलान्? परिस्थिति सामान्य भयो भने हामी तुरुन्तै गर्न सक्छौँ 1 महिनाको तयारीमा। तर अब परीक्षा गर्ने कि अरू विकल्पमा जाने भन्ने कुरा पनि उठेका छन्। 12 को परीक्षाको सन्दर्भमा त यो चाहिँ मन्त्री परिषदले नै निर्णय गर्छ। अब शैक्षिक गतिविधि कसरी अगाडि बढ्छ? शिक्षा मन्त्री गिरिराज मणि पोखरेलसँगको विशेष कुराकानी बाँकी नै छ। CINको साझा खबर सुन्दै गर्नुहोला। पवन कलीसँग कोरोनाका कुरा। नमस्ते, सन्चै हुनुहुन्छ? क्यार लानुभयो घरमा? मेरो अत्यास लाग्छ। मेरो यादले सतानी म त आइहालेँ क्यारे। म पवन कली नि सन्चै छु। पवन कलीसँग कोरोनाका कुरा। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र, सेभ द चिल्ड्रेन र सामुदायिक सूचना नेटवर्क CIN को प्रस्तुति। शनिबार बिहान 7:15 देखि 7:30 सम्म सामुदायिक सूचना नेटवर्क CIN मार्फत देशैभरिका सामुदायिक रेडियोहरू, युट्युब र सामाजिक सञ्जालहरूबाट हेर्न र सुन्न सकिन्छ। पवन कलीसँग कोरोनाका कुरा। आगोले एकैछिन कोले पनि जिन्दगी बेकार हुन्छ। आगो तातो सलाई बिजुली प्रयोग गर्दा होस गर्नुपर्छ। चिसो पानीले निभाउनु पर्छ शरीरमा आगो लागेपछि। सुतीले छोपी लानु पर्छ बिरामीलाई स्वास्थ्य चौकी। नानी हो हुन्न भान्सामा खेल्नु तातो र बलले सामान हुन्छ। होस गरी चलाऊ स्टोभ र ग्यास, भुइँमा पकाए दुर्घटना बढ्छ। अग्निजन्य दुर्घटना भएमा 01 55 55 689 मा सम्पर्क गर्नुहोस्। BBS नेपाल, ललितपुर।
अहिले कोभिड-19 र लकडाउनसँगै विद्यालयहरू बन्द भई बालबालिकाहरू घरभित्रै बस्न बाध्य छन्। प्राकृतिक र मानव सिर्जित विपदको समयमा अन्य सामान्य अवस्थाको तुलनामा यो बेला विभिन्न किसिमको हिंसा, दुर्व्यवहार र शोषणको उच्च जोखिम भएकाले बालबालिकाको विशेष संरक्षणको आवश्यकता पर्दछ। यो बेला बालबालिकामाथि हिंसा, दुर्व्यवहार र शोषणका साथै बालविवाह र बेचबिखनको सम्भावना पनि बढी हुन्छ। परिवारको गर्जो टार्न र विद्यालय बन्द भएकाले बाल श्रम अथवा जबरजस्ती काममा लगाउने र विद्युतीय दुर्व्यवहारको सम्भावना पनि बढेको छ। यो अवस्थामा बालबालिकाहरूलाई चिने जानेका व्यक्तिहरू समेतबाट यौनजन्य हिंसा गर्ने, मानसिक रूपमा यातना दिने जस्ता क्रियाकलापहरू हुन सक्छन्। बालबालिकामाथि कुनै पनि हिंसा वा दुर्व्यवहार भएको पाइएमा, हराएमा वा फेला परेमा प्रहरीलाई 100, खोज तलास केन्द्रको निशुल्क हटलाइन नम्बर 104 वा बाल हेल्पलाइन नम्बर 1098 र बेचबिखन सम्बन्धी प्रहरीको हटलाइन नम्बर 1177 मा खबर गरौँ। प्लान इन्टरनेशनल नेपाल र CIN। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। तपाई सामुदायिक सूचना नेटवर्क CIN ले काठमाडौँमा तयार पारेको साझा खबर सुन्दै हुनुहुन्छ। चैत पहिलो सातादेखि विद्यालयहरू बन्द छन्। विद्यार्थीले स्कूल देख्न नपाएको झण्डै 6 महिना हुन लाग्यो। शैक्षिक सत्र शुरू भयो तर पठन पाठन हुन सकेको छैन। केही ठाउँमा वैकल्पिक सिकाइ पद्धतिको अभ्यास त भइरहेको छ तर त्यति प्रभावकारी देखिएको छैन। यसै परीक्षाको विकल्प खोजिए पनि कक्षा 12 लगायतका थुप्रै परीक्षा विकल्पविहीन बनेका छन्। यस्तोमा सरकारको नीति अब के हुन्छ? यस वर्षको शैक्षिक सत्र खेर जाने त होइन? शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेललाई साथी राजन रुचालले सोध्नु भएको छ। आज मात्रै मैले यो चिन्तालाई ध्यान दिएर नै यो शैक्षिक सत्र सुनिश्चित गर्ने गरी अब वैकल्पिक पद्धतिमा जाउँ भनेर चाहिँ मन्त्रालयले निर्णय गरेको छ। मैले आफ्नो सार्वजनिक धारणा पनि प्रस्तुत गरिसकेको छु। त्यसको मतलब के हुन्छ? 4वटा पद्धतिको आधारमा जाने हुन्छ। पहिलो पाठ्य पुस्तक दिने र स्वयं सिक्ने सामग्रीहरू उपलब्ध गराउने, दोस्रो रेडियो र FM पठन पाठन गर्ने, तेस्रो टेलिभिजन र केबल, र चौथो चाहिँ अनलाइन जहाँ इन्टरनेट, विद्युतको सुविधा र उपकरणहरू छन्। यो 4वटा पद्धतिको आधारमा सबै विद्यार्थीहरूलाई कुनै न कुनै पद्धतिको आधारमा समेटेर जानुपर्छ। तर त्यो सबै पद्धति कुनै पद्धतिको अलि बढी प्रभावकारिता होला, कुनैको कम होला। त्यसले कसरी विद्यार्थीलाई समेट्न सक्ला त नि एकै हिसाबले? अब यो चाहिँ के हुन्छ भनेदेखि अब विश्वविद्यालयको सन्दर्भमा चाहिँ अनलाइनमा विकास भइराखेको छ। ग्रेजुएटको अलिकति तयारी गर्नुपर्छ। टेक्निकल एजुकेसनको सन्दर्भमा चाहिँ प्र्याक्टिकलमा अलिकति प्रब्लमहरू हुन सक्दछन्। त्यसको पनि चाहिँ नयाँ ढङ्गले सोचौँ भनिएको छ। माध्यमिक विद्यालय शिक्षाको कोणबाट हेर्दाखेरि चाहिँ अहिले हामीले एकातिर हामीसँग विकल्प छैन। यी 4वटा पद्धतिमा चाहिँ जुन पद्धतिबाट हुन्छ विद्यार्थीले घरमा बसेर सिक्ने, त्यसलाई शिक्षकले चाहिँ होमवर्क दिने, त्यसको मूल्याङ्कन गर्ने, त्यसलाई चाहिँ परीक्षाको रूपमा चाहिँ मूल्याङ्कनमा जे गरिन्छ त्यही ढङ्गले यसलाई अगाडि बढाउने। अब अहिले हामीले पाठ्यभारहरू चाहिँ घटाएर यो वर्षको शैक्षिक सत्र सुनिश्चित गर्ने गरी अगाडि बढ्नुपर्छ भनेर भनेका छौँ। सङ्कटको बेलामा सामान्य ढङ्गले सोच्न मिल्दैन। यो सङ्कटको बेलामा नै जसरी विद्यार्थीलाई लिएर जानुपर्छ, सँगसँगै शिक्षा मन्त्रालयले दुर्गम ठाउँको विद्यार्थीलाई पनि छोड्नु भएन। त्यो ठाउँको विद्यार्थीलाई चाहिँ कसरी समेट्नुहुन्छ? आज मन्त्री परिषदमा सम्माननीय प्रधानमन्त्रीले पनि यही कुरालाई जोड दिनु भएको थियो। अहिले पहुँचमा नभएका गरिब, विपन्न, दुर्गम क्षेत्रका फरक क्षमता भएकाहरूको लागि कसरी समेट्ने भनेर चाहिँ एक्सन प्लान बनाउने भन्ने निर्देशन भएको छ। हामी छलफलको प्रक्रियामा छौँ। मैले सबै प्रकारका सामाजिक विकास मन्त्रीहरू, लोकल लेभलका सरकारहरूसँग पनि हामीले छलफल गर्छौँ। 3 तहको सरकारले छलफल गर्नुपर्छ, एक्सन प्लान बनाउनुपर्छ र बच्चा कहाँ छ, उसलाई कसरी सिकाउन सकिन्छ भनेर सृजना ढङ्गले खोजी गर्नुपर्छ, निक्लिन्छ बाटो। तपाईँले भनेको कुरालाई पत्याउने हो भने कुनै पनि हालतमा दुर्गमको विद्यार्थी, फरक क्षमता भएको विद्यार्थी जो पछाडि परेको छ त्यस्तो विद्यार्थी पढ्नबाट छुट्दैन, छुटाउनु हुँदैन। अलिक सूक्ष्म व्यवस्थापन गर्नुपर्ने विषय पनि हो, यो गर्नै पर्छ। तर जसो तसो हामीले पठन पाठन त अगाडि बढाउँला, गरौँला, शैक्षिक सत्र पनि पुरा गरौँला। रोकिएका परीक्षाहरूको सन्दर्भ पनि छ, आउन लागेका परीक्षाहरूको सन्दर्भ पनि छ। त्यसमा चाहिँ के सोचिराखेको छ मन्त्रालयले? 11 को परीक्षा हामीले विद्यालयलाई दिइसक्यौँ। उहाँहरूले नै सबै मूल्याङ्कन गर्ने आदि इत्यादिहरू भइसकेको छ। 12 को परीक्षाको सन्दर्भमा विभिन्न राष्ट्रिय परीक्षा बोर्डले अध्ययन गरेर केही विकल्पहरू दिएको छ, 7वटा विकल्पहरू मैले आज सम्माननीय प्रधानमन्त्रीलाई पनि दिएको छु, क्याबिनेटलाई पनि उठाएको छु। अब सङ्क्रमण बढिरहेको अहिलेको परिस्थितिमा अब फेस टु फेस पद्धतिको आधारमा यस्तो चल्न सक्छ न, एक ठाउँ जम्मा भएर हामी परीक्षा गराउन सक्छौँ। ठुलो खालको स्थिति छ। यसमा पनि विकल्पहरू खोज्ने दिशामा भएको छ। युनिभर्सिटीहरूलाई रोकेका परीक्षाहरू कुनै समय अनुकूलतामा गर्ने हुन सक्छन्, पठन पाठन बढाउन
भनिसकेको 6 महिनाको आफ्नो क्यालेन्डर चाहिँ सार्वजनिक गर्नुहोस् भनिसकेर धमाधम गरिराख्नु भयो। यसै पनि शैक्षिक सत्र ढिला भइराखेको छ। 6 महिना जति त हामीले झन्डै बिताइसकेको अवस्था छ। त्यो कारणले रोकिएका परीक्षाहरू अब कति समयभित्र होलान्, कति समय कुर्नुपर्छ विद्यार्थीले? ठ्याक्कै हामीले अहिले मिति भन्न सक्दैनौँ। यो वास्तवमा चाहिँ अब कतिपय विद्यालयले गर्नुपर्ने कुराहरू हुन्छन्, कतिपय युनिभर्सिटीले गर्ने हुन्छन्, कतिपय सिटिबिटीले गर्ने हुन्छन्। तिथि मिति सम्बन्धित निकायहरूले यसको चाहिँ टुङ्गो लगाउनुहुन्छ। अब जुन पद्धतिबाट सम्भव छ त्यो पद्धतिबाट अगाडि बढाउने भनेर एउटा निर्देशिका पनि हामीले चाहिँ तयार गरेका छौँ। चाँडै हामी त्यसलाई सार्वजनिक गर्दैछौँ। बारम्बार सिआइएनमा आइरहने प्रश्न भनेको चाहिँ 12 कक्षाको परीक्षा कहिले हुन्छ, 11 को परीक्षा कसरी हुन्छ भनेर बारम्बार आइरहने प्रश्न हो। फेरि पनि मैले दोहोऱ्याएर सोधेँ, कति 3 महिना 4 महिना पर्खिनुपर्छ कि विद्यार्थीले त्योभन्दा छिटै गर्न सकिन्छ कि? अहिले समयको कुरा हामी नगरौँ। एक दोस्रो कुरा चाहिँ सङ्क्रमण अरू देशमा भन्दा हाम्रोमा पछि बढेर गएको छ। यो कुरा सबैले बुझ्नु भएको छ। त्यो परिस्थितिले निर्धारण गर्ने कुरा भयो। परिस्थिति सामान्य भयो भने हामी तुरुन्तै गर्न सक्छौँ 1 महिनाको तयारीमा। तर अब परीक्षा गर्ने कि अरू विकल्पमा जाने भन्ने कुरा पनि उठेका छन्। अब 12 को परीक्षाको सन्दर्भमा त यो चाहिँ मन्त्री परिषदले नै निर्णय गर्छ। जे होस्, शैक्षिक सत्र अगाडि बढ्दै गर्दा 12 का परीक्षा दिनुपर्ने विद्यार्थीहरू पनि कुनै हिसाबले छुट्दैनन्, अगाडि नै जान्छन् सँगसँगै भन्ने हिसाबले बुझ्नु पर्यो। त्यसै नै बुझ्नुपर्छ। मैले सबैलाई चाहिँ आफ्नो पढाइ नछोड्ने, सिक्ने प्रक्रिया नछोड्ने, त्यो कोभिडले ल्याएको परिस्थितिमा स्वयं सिक्ने प्रक्रियामा जाऊ भनेर कोभिडले भनेको छ। अझ चाहिँ परीक्षाहरू हुन्छन्, अगाडि पनि पठन पाठनको प्रक्रिया हुन्छन् भनेर यो समयलाई सदुपयोग गर्न म सबै विद्यार्थीहरूलाई पनि आग्रह गर्छु। अघि तपाईँले मन्त्री परिषदको कुरा जोड्नु भएको थियो कक्षा 12 को परीक्षा सञ्चालनको विषयमा अथवा के निर्णय गर्ने भन्ने विषयमा। तपाईँहरूले यो कोरोनाको कहरलाई कहिलेसम्म पर्खेर बस्नुहुन्छ कक्षा 12 को विद्यार्थीको सन्दर्भमा चाहिँ? विद्यालय शिक्षाको अन्तिम परीक्षा भएको कारणले गर्दाखेरि राष्ट्रिय परीक्षा बोर्डले दिएका सुझावहरूलाई दृष्टिगत गरेर हामीले सकिन्छ भने परीक्षाकै लागि पर्खेका हौँ। अहिले पनि परिस्थितिको विश्लेषण गरिरहेको छौँ। मेडिकल काउन्सिलका अथवा ससाना परीक्षाहरू गर्न अभ्यास पनि चलिराखेको छ। तर यो ठुलो खालको परीक्षा छ, यो सजिलो छैन। छलफल प्रारम्भ भएका छन्। अब उहाँहरूले पनि बुझ्नुहुन्छ कि यो भदौ महिना चाहिँ हाम्रो सङ्क्रमणको अलिकति उत्कर्षतर्फ गइराखेको छ भनेर जनस्वास्थ्य कर्मीहरूले भनेको कुरा विद्यार्थीहरूले अभिभावकले पनि सुनिराख्नु भएको छ। त्यसैले यो अझै लम्बिएर गयो भने हामीले अरू विकल्प सोच्नुपर्छ। त्यो नियन्त्रण हुँदै गएछ भनेदेखि जतिसक्दो चाँडो परीक्षा गर्ने दिशामा पनि हामी जान्छौँ। कार्तिकसम्म मङ्सिरसम्म तपाईँहरूले पर्खिने सम्भावना छ? मिति नभनौँ, महिना नभनौँ, यो परिस्थितिको आधारमा चाहिँ अब हामीले 10 को एक ढङ्गले निकास निकाल्यौँ, 12 को पनि एक ढङ्गले निकास निस्किन्छ भन्ने कुरामा आशावादी हुँ। अर्को प्रश्न, एकदमै धेरै आउने प्रश्न भनेको चाहिँ तपाईँहरूले शिक्षकलाई समयमै विद्यालयमा पुग्न भनेर भन्नुभयो। त्यसको मतलब भदौसम्ममा पुगिसक्नु भनेर भन्नुभएको थियो। थुप्रै शिक्षकहरू पुग्न पाउनु भएको छैन। कतिपय पुगेका शिक्षकहरूले पनि विद्यालयमा गएर के गर्ने भन्ने अन्योलता छ। के भन्नुहुन्छ अब चाहिँ? पहिले त नपुगेका शिक्षकलाई पनि तुरुन्तै पुग्नलाई मैले आग्रह गर्छु। मैले आज वक्तव्य सार्वजनिक गर्दै उहाँहरूलाई सम्बन्धित ठाउँसम्म पुग्नको लागि जिल्ला प्रशासनलाई पनि आग्रह गरेको छु। शिक्षक नगइकन विद्यालयको यो वैकल्पिक प्रणाली लागू हुँदैन। विद्यार्थीसँग पनि संवेदन गर्ने, अभिभावकसँग पनि संवेदन गर्ने छ। अरू परिस्थितिभन्दा भिन्न छ र मैले धेरै ठाउँमा शिक्षकहरू पुग्नु भएको छ। छुटपुट भएका ठाउँका पनि उहाँहरूले चाहिँ जानुपर्ने हुन्छ। शिक्षकहरूमै भर पर्दछ यो चाहिँ यो अभियान कति सफल हुन्छ भन्ने कुरा। यसपटकबाट चाहिँ अब हामीले नीति नै परिवर्तन गरेर कोरोनासँग लड्दै सिकाइ प्रक्रियालाई पनि अगाडि बढाउने गरी सरकारले त्यो खालको बृहत तयारी गरिराखेको हो भनेर आम नागरिकले बुझ्दा भयो। समग्र नेपालको कोणबाट चाहिँ दीर्घकालीन ढङ्गले पनि प्रणाली निर्माण गर्ने कुरा पनि हो भनेर हामी सबैले लिनुपर्छ। सरकार त्यही दिशामा चाहिँ लामो छलफल र गृह कार्यपछि हामी यो दिशामा आएका छौँ। त्यसले माग गरेको एक्सन प्लान पनि हामी निर्माणमा जुटेका छौँ। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेल सीआईएनसँग कुराकानी गर्नुहुँदै। बागलुङमा हिजो बाढीले बगाएकाहरूको खोजीमा जुटेको नेपाली सेनाले आज कसैलाई पनि फेला पार्न सकेको छैन। हिजो भेटिएका 13 जनाको शव भने पहिचान भएर परिवारलाई बुझाइएको प्रहरीले जानकारी दिएको छ। ढोरपाटा नगरपालिकाको भुजीखोलामा आएको बाढीमा परेर बेपत्ता भएका 38 जना मध्ये हिजो 13 जनाको शव भेटिएको थियो। 25 जना अझै पनि बेपत्ता छन्। रेडियो परिवर्तन बागलुङले खबर पठाएको छ।
भक्तपुरमा कोरोना संक्रमितको घरमा वडा कार्यालयले ताला लगाइदिएको छ। भक्तपुर नगरपालिका 10 मा 47 वर्षका पुरुषमा कोरोना संक्रमण देखिएपछि घरमा वडा कार्यालयले ताला लगाइदिएको हो। बुधबार 47 वर्षका पुरुषमा कोरोना संक्रमण देखिएपछि उपचारका लागि अस्पताल लगिसकिएको छ। वडा कार्यालयले घरमा ताला लगाइदिएपछि कमल विनायक स्थित संक्रमित पुरुषको परिवार र डेरा गरी बस्ने 3 परिवारका 10 जना घरभित्रै थुनिएका छन्। ग्रेस एफएम भक्तपुरले खबर पठाएको छ। अर्थमन्त्री युवराज खतिवड़ाले पदबाट राजीनामा दिनुभएको छ। अब नयाँ मन्त्रीको खोजी शुरू भएको छ। तत्कालका लागि मन्त्रीमण्डल भने हेरफेर नहुने प्रधानमन्त्री ओलीले बताउनु भएको छ। कोरोनाका कारण आज एकै दिन 14 जनाको मृत्यु भएको छ। 1359 जनामा संक्रमण देखिएको छ। कुल संक्रमित 44,000 नागेका छन्। 25,561 जना भने कोरोना भएर पनि निको भएका छन्। विश्व बैंकले नेपाललाई 1,27 करोड अनुदान दिएको छ। र भारतमा पछिल्लो 3 दिन यता दैनिक 80,000 भन्दा बढीमा कोरोना संक्रमण देखिएको छ। कोरोना नियन्त्रणमा ठोस कार्यक्रम ल्याउन राष्ट्रसङ्घीय महासचिवले आग्रह गर्नुभएको छ। हवस् त आजलाई साझा खबरको समय सकियो। प्राविधिक साथी सुनिल राज भारतलाई धन्यवाद। भोलि भदौ 20 गते बिहान 6 बजेको साझा